समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। बाढी र पहिरोमा परि 3 दिनमा 44 को मृत्यु। आज 19 शव भेटिए, 38 जना अझै बेपत्ता। पूर्वी तराईका 329 परिवारलाई सुरक्षित स्थानमा सारियो। सरकारका पछिल्ला निर्णय र जनघनत्वका कारण शहरी क्षेत्र महामारीको उच्च जोखिममा। काठमाडौँमा थप 3 संक्रमितको मृत्यु, 300 भन्दा बढी बिरामी। यो वर्ष विकास निर्माणको खर्च 2 दशक यताकै कम। 4 खर्ब 8 अर्बको विकास बजेट मध्ये 40% पनि खर्च भएन। विदेशमा अलपत्र परेका 21,000 नेपाली स्वदेश फर्किए। बेखर्चीको उद्धारमा अझै अलमल, नियमित उडान खोल्ने तयारी भइरहेको पर्यटन मन्त्रीको भनाई। र संसारभर 90% भन्दा बढी विमान ग्राउन्डेड। 90 खर्ब रुपियाँ बराबरको क्षति, 10 लाख रोजगारी सङ्कटमा। बाढी पहिरोमा परि 3 दिन यता देशभर 44 जनाको मृत्यु भएको छ भने 38 जना अझै बेपत्ता छन्। म्याग्दी, कास्की, लमजुङ, रुकुम पश्चिम र जाजरकोटका 36 जना घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अविरल वर्षापछि म्याग्दीको धौलागिरी गाउँपालिकाको रामसे, आरवाङ, ठुलो गाउँ, रेख, कल्लेनी र ताकुम तथा मालिका गाउँपालिकाको दुले, बिन, घन्टेवाङका बस्तीमा शुक्रबार पहिरोले पुरिएका 17 जनाको शव आज भेटिएको छ। त्यहाँ हिजो 3 जनाको शव भेटिएको थियो। ती 2 गाउँपालिकामा पहिरोमा अझै 12 जना बेपत्ता छन्। पशु जो पाएको त खोजिने भएको छैन। घटना भएको 24 देखि 36 घण्टापछि 3वटै सुरक्षाकर्मीले खोजी तथा उद्धार गरेका हुन्। घाइतेलाई सेनाको हेलिकप्टरबाट विभिन्न अस्पतालमा पुर्याइएको छ। विस्थापित परिवारलाई हेलिकप्टरबाट राहत सामग्री समेत लगिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले म्याग्दीको बीममा अस्थायी क्याम्प राखी 3वटै सुरक्षा निकायका सुरक्षाकर्मी, स्वयंसेवक, उद्धारकर्मी र राहतकर्तालाई परिचालन गरेको छ। उद्धारकर्मीले पहिरोमा बेपत्ता भएकाहरूको खोजी, शनाखत र घाइतेको उद्धार गरिरहेका छन्। राहत टोलीले पहिरोबाट बिचल्लीमा परेकाहरूको तथ्याङ्क राख्ने र राहत सामग्री वितरणको काम थालेको छ। पहिरोबाट विस्थापित भएका 700 जना मध्ये सिबाङ माविमा 80 जना, दलित सामुदायिक भवन रामचे मराङमा 250 जना, जनविकास मावि अरवाङमा 200 जना र 200 भन्दा बढीलाई बिमको किसानी मावि र आफन्तकोमा राखिएको छ। पहिरोमा पुरिएका घाइते मध्ये 11 जनाको बेनी अस्पतालमा र 4 जनाको पोखरामा उपचार भइरहेको छ। यता चितवनको माडी नगरपालिका 8का 40 वर्षीय पूर्व सिंह तामाङको खोलाले बगाएर मृत्यु भएको छ। रिउ र रिमाल खोलाको संगमस्थलको बगरमा शव भेटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्य बहादुर थापाले जानकारी दिए। जाजरकोट बारेकोटमा हिजो बेपत्ता भएका 11 जना मध्ये 9 जनाको शव भेटिएको छ। 2 जना अझै बेपत्ता छन्। उता बजाङको कालङ्गा नदीमा बगेर 2 जना बेपत्ता भएका छन्। लगातारको वर्षापछि रौतहटको लाल बकैया नदीमा आएको बाढीका कारण 320 घर डुबानमा परेका छन्। ती घरमा बस्नेलाई सुरक्षित स्थानमा सारिएको छ। झापामा बाढीले कटान गर्दा 9 घर परिवार विस्थापित भएका छन्। लाल बकैया नदीको बाढी गाउँ पस्ता स्नात गाउँ नगरपालिकाको बन्जरहा गाउँ डुबानमा परेको हो। रौतहट सदरमुकाम गौरको महादेवपट्टीमा 2 वर्ष अघि लाल बकैया नदीले भत्काएको बाँध मर्मत नहुँदा सो स्थानबाट सदरमुकाम गौरतर्फ बाढी पस्न थालेको छ। डुबानमा परेका बन्जरहाका 300 घर परिवार र राजपुर नगरपालिकाको बलुवा टोलका 20 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। यसैगरी सप्तरीमा सप्तकोशीको पश्चिम तटीय क्षेत्रमा पर्ने हनुमाननगर, कङ्कालिन नगरपालिका र तिलाठी कोइलाठी गाउँपालिकामा 100 घर डुबानमा परेका छन्। हनुमाननगर कङ्कालिन नगरपालिकाको डलुवाबाट सप्तकोशीको पानी गाउँ पसेको छ। सप्तकोशीमा पानीको बहाव अझै बढी डलुवामा कटान हुने खतरा बढेको छ। यसैगरी अविरल वर्षाका कारण धनुषाको कमला, जमुनी, दुधमती, महोत्तरीको रातो, जङ्गा, बेग्नी नदीमा आएको बाढीले सडक र गाउँ बस्ती डुबानमा परेको छ। यसैगरी महोत्तरीको जलेश्वरदेखि मटिहानी जाने बाटोमा 2 फिटसम्म पानीको सतह पुगेको छ। धनुषाको पूर्वी क्षेत्रमा कमला र जमुनी नदीमा आएको बाढीले जनकपुर जोड्ने सडक नै अवरुद्ध भएको छ। जटहस्थित भारतसँग जोड्ने जमुनी नदीमा बाढी आएकाले आउजाउ नै बन्द भएको छ। यता नदीमा पानीको सतह बढ्न थालेपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले 8 जिल्लाका सुरक्षाकर्मीलाई उच्च सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएका छन्। उता झापामा भने अविरल वर्षाका कारण झापाको शिवशताक्षी नगरपालिकामा 9 घर नै विस्थापित भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कन्काई नदीको पुल नजिक नदीले कटान गर्दा ती घर परिवार विस्थापित बनेका हुन्।
बुधबार राति आएको अविरल वर्षाका कारण बाढीमा बेपत्ता भएका सिन्धुपाल्चोकका 20 जना अझै बेपत्ता छन्। पहिरो गएको स्थान जम्बुमा स्काभेटरले पहिरो पन्छाएर बेपत्ता हुनेहरूको खोजी गरिरहेको छ। बुधबार राति आएको बाढीले सिन्धुपाल्चोकको 12 विषय नगरपालिका जम्बुका 17 जना र भुटेकोसीका 4 जना बेपत्ता भए। एक जनाको 24 घण्टापछि जीवितै उद्धार गरिएको छ। सेना, प्रहरी र स्थानीय मिलेर उनीहरूको खोजी जारी राखेका छन्। बेपत्ता हुनेको अवस्था यकिन नहुँदा परिवारका सदस्य चिन्ताले पिरोलिएका छन्। त्यही भएर कहीँ छोपेको छ भने चाहिँ अब खोतालदेखि भेट्छ कि भन्ने सानो थोरै आशा मात्रै हो। आशा छ कि आफूले चाहिँ अब लास भेटिन्छ कि भन्ने चाहिँ अब बिहानदेखि बेलुकासम्म चाहिँ हामी चाहिँ आफू यहीँ कुरेर बसिरहेछन्। भोटेकोसी र सुनकोसी नदीको बहाव झन् उर्लिदो क्रममा छ। नदीमा तीव्र बहाव र पानी पनि धमिलो भएकाले खोजी कार्य प्रभावकारी हुन सकेको छैन। बेपत्ताहरू जुन अहिले 20 जना छन् तिनीहरूको खोजी कार्यको लागि चाहिँ नेपाल प्रहरीको तालिमप्राप्त टोली समेत स्काभेटर प्रयोग गरेर चाहिँ खोला किनारमा खोजी गर्ने कार्य भइरहेको छ। विस्थापितहरूलाई चाहिँ स्थानीय तहसँग स्थानीय निकायसँग चाहिँ समन्वय गरी हामीले सेफ जोनमा चाहिँ लाने काम भइरहेको छ। लार्चा, खाद्दल, बुर्कोट र 12 विषय नगरपालिका जम्बुका अधिकांश घर बाढीको लेदोले पुरिएका छन्। बाढी पहिरोबाट सयौं विस्थापित भएका छन्। 52 घरमा भौतिक क्षति भएको छ। बाढी पहिरोबाट विस्थापित परिवार आफन्तकोमा बसिरहेका छन्। सबै लगिहाल्यो। अब कहाँ बस्ने कहाँ खाने आफन्तकोमा अब बसेको थियो। अब उनीहरूले एक दिन हेर्ला, 2 दिन हेर्ला। अब उनीहरूले पनि कति सबलाई हेर्नु सक्दैन। हालसम्म पीडितहरूलाई कुनै पनि निकायले राहत वितरण गरेको छैन। बाढी पहिरोबाट विस्थापित परिवारले आफूहरूलाई तत्काल पुनर्स्थापना गर्नका लागि सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जम्बु, सिन्धुपाल्चोक। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो र डुबान प्रभावितको उद्धार र राहतमा खटिन मातहतका निकायलाई निर्देशन दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको आज बालुवाटारमा बसेको बैठकमा उनले कुनै पनि बहानाबाजी नगरी उद्धार र राहतको कामलाई तीव्रता दिन निर्देशन दिएका हुन्। बैठकमा विपक्षी दलका नेता शेरबहादुर देउवा, मन्त्री, उच्च पदस्थ अधिकृत र सुरक्षा निकायका प्रमुख सहभागी थिए। बैठकमा सुरक्षा अधिकारीले पहिरो प्रभावित पहाडी भेगमा खराब मौसमका कारण उद्धार र राहतमा समस्या भएको बताएका थिए। उनीहरूले तराईमा डुबान प्रभावितको उद्धारका लागि 190 डुङ्गा तयारी अवस्थामा राखिएको जानकारी गराएका थिए। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमित मध्ये थप 3 जनाको मृत्यु भएको छ। देशभर मृत्यु हुने संक्रमितको संख्या अब 38 पुगेको छ। भाइरसका बिरामीको संख्या भने 48 दिन यताकै सबैभन्दा कम देखिएको छ। काठमाडौँ शङ्खमूलका 60 वर्षीय, गोकर्णेश्वर 4 का 54 वर्षीय र सिन्धुपाल्चोक 5 पोखरीका 45 वर्षीय पुरुषमा मृत्युपछि भाइरस देखिएको हो। शङ्खमूलका पुरुषमा फोक्सो र मृगौलाको समस्या थियो। असार 16 गते अस्पताल भर्ना भएको उनको शुक्रबार मृत्यु भएको थियो। यस्तै उपचारका क्रममा 25 गते मृत्यु भएका गोकर्णेश्वरका पुरुष मृगौला र सिन्धुपाल्चोकका पुरुष क्षयरोगका बिरामी थिए। 10 शङ्खमूल ठेगाना भएका वर्ष 60 का एक पुरुषको मिति 2077 आषाढ 26 गते निधन भएको छ। सिन्धुपाल्चोक जिल्ला 5 पोखरी वडा नम्बर 6 ठेगाना भएका वर्ष 45 का एक पुरुष, काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 घर भएका 54 वर्षका एक पुरुषको 77 आषाढ 25 गते उपचारको क्रममा निधन भएको छ। पछिल्लो 24 घण्टामा भाइरसका 70 जना बिरामी थपिएका छन्। यो संख्या जेठ 12 गते यताकै कम हो। त्यो दिन 86 जनामा संक्रमण देखिएको थियो। केही दिन यता नयाँ संक्रमितको संख्या दिनदिनै घटिरहेको छ। त्यसो त सरकारले परीक्षण पनि घटाएको छ। पछिल्लो 24 घण्टामा 3648 नमुना परीक्षण गरिएको छ। आज सिन्धुपाल्चोक र दाङमा सबैभन्दा धेरै 5 जना थपिएका छन्। काठमाडौँमा 3 जना बिरामी बढेका छन्। उपत्यकामा संक्रमितको संख्या 300 नागिसकेको छ। देशभर भाइरस देखिनेको संख्या 16,719 पुगेको छ। तीमध्ये 50% भन्दा बढी अर्थात् 8,442 जना निको भएका छन्। आज मात्र 431 जना डिस्चार्ज भएका छन्। संक्रमणको आशंकामा 24,097 जनालाई क्वारेन्टिनमा राखिएको छ। कोरोना भाइरसको संक्रमण रोकथाममा सरकारले अस्पष्ट देखिएको छ। सरकारले एकातिर 98% भन्दा बढीमा संक्रमितमा लक्षण नदेखिएकाले समुदायमा फैलिने जोखिम छ भनिरहेको छ भने अर्कातिर लक्षण नदेखिएकाहरूको परीक्षण नगर्ने नीति लिएको छ। त्यति मात्र होइन, लकडाउन खुकुलो गर्नेदेखि सार्वजनिक यातायात चलाउने निर्णय थप जोखिमपूर्ण छन्।
लकडाउनलाई केही खुकुलो पारेसँगै सङ्क्रमणको धेरै जोखिम राजधानी उपत्यकातर्फ बढिरहेको छ। गत असार 9 देखि 24 गतेका बीच मात्रै उपत्यकामा सङ्क्रमितहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। 9 गते सिङ्गो उपत्यकामा 63 जना सङ्क्रमित रहेकोमा 24 गते यसको कुल सङ्ख्या 233 पुग्यो। यसले सङ्केत गरिरहेको छ राजधानी उपत्यकामा यो महामारी क्रमशः तर तीव्र रूपमा बढ्दै जाँदैछ। यो सङ्क्रमण समुदायमा फैलिन गए भयावह अवस्था सिर्जना समेत हुन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार सम्बोधन गर्दै आँकडासहित काठमाडौँ उपत्यकामा महामारीले भयावह रूप लिन लागेको मात्र औल्याएनन्, सतर्कता अपनाउन पनि भने। तर पछिल्लो समय सरकारकै कतिपय निर्णयले काठमाडौँ उपत्यकामा महामारी सल्किनलाई सहज हुने देखिएको छ। 1 महिना अघि लकडाउन खुकुलो पार्ने निर्णय गरेको सरकारले अहिले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरेको छ। यसले समुदायमा सङ्क्रमण बढाउन मद्दत पुग्नेछ। लक्षण नभएकाहरूलाई चाहिँ कहिलेकाहीँ सुपर स्प्रिडर भन्छ। लक्षण भएका भन्दा पनि एकदमै, किनभने उनीहरू चाहिँ एक्टिभ हुने भए, जतातता जाने भए, कसैले शङ्का पनि नगर्ने भयो। अब लक्षण भएकाहरूलाई त उनीहरू आफै अब चाहिँ कमजोर भयो महसुस भएको हुनाले उनीहरूको यो यताउता घुमफिर गर्ने पनि यो कम हुने भयो। त्यसो भए हुनाले यस्तो यो लक्षणमा बिनहरू भनेर त्यसरी छोड्यो भने चाहिँ यसले चाहिँ झन् ठुलो भयावह परिणाम ल्याउन सक्छ। लकडाउन खुकुलो पारे यता सङ्क्रमण फैलिएका जिल्लाबाट काठमाडौँमा आवागमन बढ्यो। त्यसको नतिजा 18 दिनमै उपत्यकामा सङ्क्रमितको सङ्ख्या 200 भन्दा बढी थपिसकेको छ। तर सरकारले एकातिर सङ्क्रमितसँग सम्पर्क भए पनि लक्षण नदेखिएकाहरूको परीक्षण नै नगर्ने नीति लिएको छ भने अर्कोतिर परीक्षण पनि घटाएको छ। जबकि अहिलेसम्म सङ्क्रमण देखिएका 16,700 सङ्क्रमित मध्ये 2% मात्र लक्षण देखिएको छ, बाँकी लक्षणविहीन हुन्। यो आँकडाबीच सरकारले भने आइसोलेसन र क्वारेन्टिनमा बसेकाहरूलाई लक्षण नदेखिएको भन्दै धमाधम घर पठाइरहेको छ। त्यो व्यक्ति आइसोलेसनमा बस्नुभन्दा घरमै पनि उसले सेफ ठान्छ, घरमै पनि आफू आइसोलेट भएर बस्न सक्छ, अरूसँग कन्ट्याक्टमा आउँदैन, आफू छुट्टै बस्न सक्छ भने त्यो आधारमा उहाँहरू घरमै होम आइसोलेसनमा जान सक्नुहुन्छ भन्ने सिद्धान्तले यो बनाएको, यो बाहिर पनि प्रचलनमा छ। सार्वजनिक यातायात खोल्ने निर्णय गरिसकेको सरकार अन्तर्राष्ट्रिय उडान पनि नियमित गर्ने तयारीमा छ। यसले उपत्यकामा बाहिरबाट भित्रिनेको सङ्ख्या र जोखिमको मात्रा दुवै बढ्नेछ। अझ काठमाडौँमा त न व्यवस्थित क्वारेन्टिन छन्, न त सबै घर परिवारसँग आइसोलेसन बस्न मिल्ने बसाइ छ। एउटै घरमा 3-4 वटा परिवार बस्ने, साझा धारा र शौचालय हुने लगायत कारण पनि काठमाडौँ उपत्यकामा महामारी नियन्त्रण बाहिर जाने जोखिम उच्च छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। कोरोना महामारी सुरु भएपछि विदेशमा अलपत्र परेका करिब 21,000 नेपाली स्वदेश आएका छन्। तर विदेशमा समस्यामा परेर अलपत्र परेका र स्वदेश आउन चाहने मध्ये यो सङ्ख्या आधा भन्दा कम हो। पहिलो चरणको उद्धार कार्यक्रम सकिने लाग्दा पनि रोजगारी गुमाएका, बेखर्ची र आफ्नै खर्चमा आउन चाहने करिब 25,000 श्रमिकको प्रतीक्षाको घडी अझै लम्बिने देखिएको छ। विदेशमा समस्यामा परेका नेपाली श्रमिकको उद्धार गर्ने पहिलो चरणको कार्यक्रम आइतबार सकिँदैछ। किनभने आइतबार नेपाल वायु सेवा निगमले संयुक्त अरब इमिरेट्स अन्तिम चार्टर उडान गर्दैछ। पहिलो चरणमा 21,000 भन्दा बढीको उद्धार हुँदा धेरै बेखर्चीहरूको भने पालो आएन। करार अवधि सकिएका साना तथा मझौला कम्पनी बन्द भई बसेका श्रमिकहरू घर फिर्तीको प्रतीक्षामा बसे पनि उद्धार हुन सकेको छैन। उद्धारको काम चाहिँ अलि छिटो होस् भन्दै हामी नेपालीहरू कतारमा रहेका सबै नेपालीहरू नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। लकडाउनले पैसा छैन, अब त्यत्रो पैसा तिरेर चाहिँ कसरी मान्छेले त्यत्रो महँगो टिकट काटेर कसरी नेपाल जाने? हामी यस्तो बिजोग छ विदेशमा। अब हामीले भनेर कसैले सुन्दैन। कति दिनसम्म हो, कसरी के गरिरहेछ हाम्रो नेपाल सरकारले, के हेरिरहेछ? उद्धार गर्छु भन्छ, तर गर्ने कहिले हो? बेखर्चीहरूको उद्धारका लागि भन्दै वैदेशिक रोजगार बोर्डको सचिवालयमा श्रमिकले नै तिरेको 5.25 अर्ब रुपियाँ परिचालन गर्ने कार्यविधि बनाइए पनि त्यो पारित भएको छैन। श्रम मन्त्रालयले अहिले उद्धार गरिएका बाहेक 25,000 श्रमिक प्रतीक्षा सूचीमा रहेको विवरण दूतावास मार्फत पाएको छ। बेखर्ची र उद्धारको प्रतीक्षामा रहेका श्रमिकलाई कहिले उद्धार गर्ने भन्ने निर्णय अझै हुन सकेको छैन। यता पर्यटन मन्त्रालयले साउन 1 देखि दोस्रो चरणको उद्धार उडान 1 हप्ताका लागि थप्ने गृह कार्य गरेको छ। छिट्टै नियमित उडान सञ्चालनको तयारी पनि भइरहेको विभागीय मन्त्रीको भनाइ छ। छिट्टै नै नियमित उडानहरू प्रारम्भ गर्ने दिशातिर हामी जान्छौँ।
जहाँसम्म तपाईँले अघि अलपत्र परेका नेपालीहरूको कुरा गर्नुभएको छ त्यसमा विशेष गरिकन अब जसको फर्किने बेखर्ची हुनुहुन्छ, खर्च छैन, कम्पनीले पनि दिँदैन, घरबाट पनि हाल्न सकिँदैन, त्यस्ता व्यक्तिहरू जसले यो श्रमको कल्याणकारी कोषमा पैसा जम्मा गर्नुभएको छ पहिले जाँदा, उहाँहरूको सन्दर्भमा श्रम मन्त्रालयले आवश्यक निर्देशिका बनाएर केही सपोर्ट गर्ने भन्ने उहाँहरूको तयारी पनि छ। यसअघि बेखर्ची भएकाहरूको उद्धारका लागि प्रष्ट मापदण्ड बनाउन नसकेको सरकारी संयन्त्रले फेरि पनि आलटाल र ढिला सुस्ती गरेमा स्वदेश फर्किने आशामाथि तुषारपात हुनेछ। यसका लागि परराष्ट्र र श्रम मन्त्रालय बीच प्रभावकारी समन्वयको खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ रामकृष्ण लामिछाने र सुमन पन्थ, काठमाडौँ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरे पनि यातायात व्यवसायीले आफ्नो सिन्डिकेटको आडमा बस चलाएका छैनन्। राष्ट्रिय यातायात व्यवसाय महासङ्घले बस सञ्चालनका लागि 5 बुँदे शर्त राखेकामा साझा र मयूर यातायातले भने साउन 1 देखि सेवा सञ्चालन गर्ने भएका छन्। सार्वजनिक यातायातमा व्यवसायीहरूको सिन्डिकेट छ, त्यही कारण सार्वजनिक यातायात चलाउने सरकारी निर्णयलाई चुनौती दिएर महामारीका बेला पनि राष्ट्रिय यातायात व्यवसायी महासङ्घले कर छुट लगायत 5 बुँदे शर्त राखेको छ। 2 वर्ष अघि सिन्डिकेट अन्त्यको निर्णय गर्दा पनि महासङ्घले सार्वजनिक यातायात ठप्प पारेको थियो। महासङ्घमा आबद्ध नभएका कम्पनीले भने सार्वजनिक यातायात सञ्चालनको तयारी गरेका छन्। साझा र मयूर यातायातले साउन 1 देखि काठमाडौँ उपत्यकाभित्र स्वास्थ्य सावधानी अपनाएर बस चलाउने तयारी गरेका हुन्। संक्रमणको जोखिम रहेकाले अहिले शिक्षण संस्था, खेलस्थल लगायत भिडभाड हुने क्षेत्र बन्द नै छन्। सरकारले पनि अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर ननिस्कन भनेको छ, जसका कारण व्यवस्थापन भरपर्दो भए अहिलेको अवस्थामा सार्वजनिक सवारी साधन धेरै सङ्ख्यामा आवश्यक छैन। सार्वजनिक यातायात सुरु गर्नको लागि अहिले थोरै डिमान्ड भएको बेलामा, थोरै यात्रुको सङ्ख्या भएको अवस्थामा थोरै सवारी साधन भए पनि अवश्य पुग्न सक्थ्यो होला। त्यसलाई राम्रोसँग म्यानेज गर्न सक्यो भने एउटा पार्ट त्यो छ भनेपछि अर्को पार्ट भनेको अब आउने जुन कोभिडले गर्दाखेरि सवारी साधनले उसको क्षमताभन्दा आधा मात्र 50% राख्न पाउनु पर्ने भएको हुनाले सवारी साधनको सङ्ख्या धेरै चाहिने सम्भावना भएको हुनाले यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर गर्नुपर्छ। एउटा पार्ट त्यो पर्यो। अर्को पार्ट भनेको एकैचोटि टेक्निकल्ली पनि त सवारीहरूलाई निकाल्न त गाह्रो पर्छ, त्यो दोस्रो पार्ट पर्छ। सामान्य अवस्थाको तुलनामा अहिले सार्वजनिक यातायातमा बढीमा 30% मात्र यात्रु चढ्ने यातायात व्यवस्था विभागको आकलन छ। त्यसैले सरकार सिन्डिकेटधारी महासङ्घका शर्त मान्ने पक्षमा छैन। यो कसैले आन्दोलन गर्ने, माग गर्ने त्यसै समय होइन। उहाँहरूका जेनुन मागहरू छन्, ती प्रक्रियागत ढङ्गले अगाडि बढाएका छन्। जस्तो कि तपाईँको यो ब्याज दरलाई रिसेड्युलिङ गर्नुपर्ने कुराहरू, पुनः कर्जाका कुराहरू, त्यो राष्ट्र ब्याङ्कले कार्यान्वयनको लागि अगाडि बढिरहेको सन्दर्भ छ। यतिखेर अरू मागहरू चाहिँ राखेर तेर्स्याएर चाहिँ परिस्थितिलाई अथवा चाहिँ अहिलेको अवस्थालाई झन् चाहिँ कठिन अवस्थामा लानु कसैले पनि हुँदैन। सार्वजनिक यातायात चलाउन दिने निर्णयपछि सडकमा ट्याक्सीको सङ्ख्या बाक्लिसकेको छ। संक्रमणको जोखिम कायमै रहेकाले भिडभाड बढाउने भन्दा पनि थोरै साधनबाट व्यवस्थापन गर्नु नै सबैको हितमा देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्त र पर्वतराज घिमिरे, काठमाडौँ। देशभर बाढी पहिरोको प्रकोपले ठूलो क्षति भइरहेको छ। यसै सन्दर्भमा यही विषयमा अध्ययन अनुसन्धान गरेका भूगर्भविद रञ्जन कुमार दाहालले बाढी पहिरोको जोखिम किन बढिरहेको छ र यसबाट कसरी बच्ने भन्ने बारे यसरी बताएका छन्। सिन्धुपाल्चोक कस्तो ठाउँमा रहेको छ भन्ने कुरा पहिला हामीले सम्झनु पर्यो। त्यो क्षेत्र भनेको नेपालमा अलि अचम्मको पानी पर्ने ठाउँ हो। त्यहाँ के हुन्छ भन्दा त्यहाँ चाहिँ साधारणतया यो मनसुनको पानी चाहिँ बिस्तारै पर्छ, तर धेरै लामो समयसम्म पर्छ। भन्नाले दिनमा 30 मिलिमिटर, 40 मिलिमिटर, 50 मिलिमिटर, 60 मिलिमिटरको रेन्जमा पानी पर्न थाल्यो भने त्यो पानी 15-20 दिनसम्म लगातार पर्छ। त्यो एउटा अजीबको चाहिँ पानी पर्ने प्रक्रिया हाम्रो त्यो क्षेत्रमा छ। विशेष गरी यो सिन्धुपाल्चोकको फुलपिङकट्टी, बाह्रबिसे क्षेत्र, तातोपानी क्षेत्र चाहिँ त्यस्तो हो। त्यहाँ प्रत्येक दिन पानी पर्छ। पानी नपरेको दिनै हुँदैन यो मनसुनको पिरियडमा। अनि त्यो एकरूपताले पानी पर्दाखेरि माटोले पानीलाई लिने तरिका आफ्नो तरिकाले लिइराख्छ, चट्टानभित्र पानी त्यसै गरी छिर्छ। तर हुन्छ के भन्दा तपाईँको त्यस अवधिमा यदि अकस्मात कुनै अर्को एउटा सानो
एउटा एक्सट्रिम इभेन्ट अथवा नसोचिएको पानी पर्ने प्रक्रिया त्यहाँ भइदियो भने अनि पहिरो जान सुरु गरिहाल्छ। किनभने त्यो जमिनले बुझ्दैन के गरी चाहिँ यसलाई सम्हाल्ने भन्ने नै बुझ्न सक्दैन। यो चाहिँ तपाईँको एकदमै त्यहाँको चाहिँ विशेष किसिमको पानी पर्ने प्रक्रिया र माटोको विशेष माटो र ढुङ्गाका चाहिँ चट्टानका विशेष अवस्थितिले गर्दाखेरि चाहिँ त्यो क्षेत्र पहिरोको अति धेरै जोखिममा परेको क्षेत्र हो भनेर हामीले बुझ्नुपर्छ। ती सडकबाट बन्दाखेरि माटोहरू फ्यालिएका छन्। ती माटोहरू जुन अव्यवस्थित तरिकाले रहेका हुन्छन् स्लोपमा कन्टिन्यू पानी परिरहेको बेलामा त त्यस्ता कुराहरूले त्यो सहन सक्दैन, त्यो पानीलाई अड्काएर राख्न सक्दैन अथवा त्यसलाई आफू त्यहाँ अड्केर बस्न सक्दैन र अनि पहिरो जाने काम चाहिँ सुरु हुन्छ। अहिले अब यसको जोखिम चाहिँ समग्र नेपालमै बढेको छ। किनभने समग्र नेपालमै अब हामीले अन्धधुन्ध तरिकाको आफ्नै किसिमको यो निर्माण कार्यहरू सुरु गरिरहेका छौँ र अनि यहाँ यसको सँगसँगै अहिले पछिल्लो चरणमा यो 30-40 वर्षको चरणमा चाहिँ अर्को कुरा मैले के देखाएको छु भने जुन जलवायु परिवर्तनको कारणले पानी पर्ने प्रक्रियामा अलिकति फरकपन आएको छ। त्यो फरकपनले गर्दाखेरि पनि तपाईँको चाहिँ पहिरो नजाने पहिरोको जोखिम नभएका ठाउँहरूमा अहिले पहिरोको जोखिमहरू बढेका छन्। मध्य पहाडी क्षेत्रका हाम्रो नेपालका अधिकांश ठाउँहरू पहिरोको जोखिममा छन्। हामीले पहाडी क्षेत्र भन्न हातै हामीले अहिले पहिला नभएको जोखिम पनि अहिले हामीले धेरै बढाएका छौँ। त्यसैले हामी कहाँ पहिरो लाग्दैन हामीलाई केही हुँदैन भनेर कसैले पनि नसोच्दा हुन्छ भन्छु म त। पहाडमा बस्नेहरूले एकदम डाँडाको टाकुरामा बस्नु भएको छ भने पनि डाँडा चिरा पर दायाँ बायाँ खस्न सक्छ। जङ्गल भएको ठाउँमा जङ्गलमा पानी पहिरो जाँदैन भन्ने खालका कुराहरू हामीले गरिरहेका छौँ। तर त्यस्तो हुँदैन। किन हुन्छ भने तपाईँको पानी परिसकेपछि पानी परेर एउटा सर्टेन एउटा कुनै तहसम्म चाहिँ त्यो जमिनमा त्यो जङ्गलको माटोले त्यो कुराहरू स्वीकार्न सक्छ। तर अकस्मात हामी कहाँ अहिले पर्ने पानी भनेको अकस्मात एउटा सानो क्षेत्रमा एकदमै क्लस्टरिङ भएर पानी परिदिन्छ। अब त्यस्तो ठाउँमा के हुन्छ भने तपाईँको त्यो जङ्गल भए पनि त्यो माटोले त्यो पानीलाई एउटा हदसम्म स्वीकार्न सक्छ। बिरुवाले एउटा हदसम्म पानीलाई लिन सक्छ। त्यो जङ्गलले त्यो हदसम्म त्यसलाई बाँधेर राख्नु एउटा लिमिटमा पो बाँध्न सक्छ। त्यसरी सक्दैन। अनि त्यसपछि तपाईँको पहिरो जङ्गल भएको ठाउँमा पनि पहिरो जान्छ। तपाईँको बाढी जाँदैछ पहिरो जाँदैछ भन्ने कुराहरू हामीले थाहा पाउनको लागि तपाईँसँग त्यसको लागि जोखिमका कुराहरूको बारेमा पहिल्यै अध्ययन गरेको हुनुपर्छ। हेर्नुहोस् कुन ठाउँमा कति पानी पर्दा पहिरो जान सक्छ, कुन ठाउँमा बाढी कसरी आउन सक्छ, कुन लेभलको बाढी कहाँसम्म आउन सक्छ, यति पानी परेपछि त्यो पानीले कुन तहसम्म चाहिँ भिजाउने गर्न सक्छ डुबाउने गर्छ भन्ने कुराको तपाईँसँग लेखाजोखा हुनु पर्यो। अनि त्यही अनुसारले हामीले के गर्न सक्छौँ भने तराईका नदीहरूमा यो बाँधहरू बाँध्न सक्छौँ ताकि ती चाहिँ नदीबाट पानी चाहिँ बाहिर बस्तीमा नछिरोस् भनेर गर्न सक्छौँ। दुईतिरबाट उनीहरूको आफ्नो चर्चित क्षेत्रलाई दिएर त्यहाँबाट बाहिर निकालिदिनुपर्छ ताकि त्यसो गर्न सक्यो भने हाम्रो बस्तीमा पानी छिर्दैन। हेर्नुहोस् नभए हाम्रो चाहिँ तराईको भूभाग हामी सधैँ डुबेको हेर्नुपर्ने हुन्छ। त्यसले गलत हुने कुरामा कति चाहिँ इन्भाइरोमेन्टल एस्पेक्टबाट हुँदैन, नदीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने कुराहरू हुन्छन्। तर त्यहाँ भने के भने तपाईँले विपदमा त्यो कुरालाई कम्प्रोमाइज गर्न सक्ने आधार तपाईँसँग हुँदैन। तपाईँको पहिरो आएर तपाईँले के गर्ने, पानी परिरहेको बेलामा के गर्ने, पानी पछि के गर्ने, पानी पर्नुभन्दा अगाडि के गर्ने, चैत्र वैशाखमा तपाईँको ड्युटी के हो, स्थानीय विपद व्यवस्थापन समितिहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सबैलाई जानकारी दिनुपर्छ। अहिलेको विपद व्यवस्थापन समितिहरू कति ठाउँमा एक्टिभ छन्, कति ठाउँमा एक्टिभ छैनन्, त्यहाँ उहाँहरूको ड्युटी के हो। जस्तो वैशाख महिनामा मैले के गर्नुपर्छ भन्ने कुरा पहिरोसँग सरकार राखेको कुराहरू उहाँलाई सिकाउनु सक्नु पर्यो। हामीले वैशाख र जेठ महिनामा प्रशस्त तपाईँको चाहिँ भल काट्ने कामहरू, पानीका मुहान कहाँबाट चाहिँ पानीको भङ्गालो आउँछ त्यो सबै काट्ने कामहरू गरिदियो भने पानी सजिलै बगेर जान साथै तपाईँको त पहिरो लाग्ने काम त सिधै कम भइहाल्छ नि। तर कुरो के हो भन्दा यी कुराहरू चाहिँ आजको दिनसम्म आइपुग्दाखेरि कस्तो भइदियो भने हामी अर्को नयाँ चाहिँ तपाईँको चाहिँ यो विकासका आयामहरूमा हामी छिरेका छौँ। हाम्रा आफ्ना इन्फ्रास्ट्रक्चर हामीलाई चाहिएको छ। हामीले सडक बनाउनु पर्छ, नबनाउनु पर्ने भन्ने कुरै भएन, बनाउनु पर्छ। तर सडक बनाउँदाखेरि हामीले चाहिँ कसरी बनाउने एउटा साधारण नर्म पनि प्रयोग गर्न सकेनौँ। विशेष गरी यो ग्रामीण सडकको केसमा त हामीले धेरै नै गल्तीहरू गरिसकेका छौँ। अब ती कुराहरूलाई सुधार्नको लागि हामीले अब अलिकति कडा नियमहरू लगाउन सक्यौँ भने मेरो विचारमा धेरै राम्रो हुन्थ्यो। अहिलेको परिवेश भनेको तपाईँले कसरी हुन्छ पानीको व्यवस्थापन राम्रो गरौँ। सडक खन्दाखेरि मैले पानीको व्यवस्थापनलाई नै प्रमुख ध्यान दिएर गरेँ भने मेरो सडक पनि बलियो हुन्छ र मैले चाहिँ पहिरोको जोखिम पनि मैले बर्खामा बिहोर्नु पर्दैन भनेर हामीले काम गऱ्यौँ भने कहिले पनि गल्ती।
यो वर्ष विकास बजेट 2 दशक यताकै सबैभन्दा कम खर्च भएको छ। बजेट खर्च गर्ने मामिलामा केन्द्र मात्र होइन, प्रदेश र स्थानीय सरकार पनि निकै फितला देखिएका छन्। वर्षको अन्त्यतिर मात्र जथाभावी खर्च गर्ने प्रवृत्ति नहटेको र यही समयमा कोरोना भाइरसको महामारी देखिएका कारण तीनै तहका सरकारले विकास खर्च गर्न नसकेका हुन्। आर्थिक कार्यविधि अनुसार आर्थिक वर्ष समाप्त हुनुअघि असार 25 गते खाता बन्द गरी भुक्तानी गर्न रोक्नुपर्छ। यो व्यवस्थालाई आधार मानियो भने सरकारले अब 31 गतेसम्म ढुकुटीको रकम खर्च गर्न पाउँदैन। सरकारले नियमावलीको व्यवस्था पालना गर्छ गर्दैन त्यो केही दिनमा देखिनेछ, तर विकास बजेट खर्चका दृष्टिले सरकारलाई यसपालि ऐतिहासिक असफलता हात लागेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार कुल बजेट 15 खर्ब 32 अर्ब रहेकोमा 10 खर्ब 15 अर्ब रुपियाँ खर्च भएको छ। विकास निर्माणका लागि छुट्याइएको 4 खर्ब 8 अर्ब मध्ये सरकारले 1 खर्ब 55 अर्ब रुपियाँ मात्र खर्च गर्न सकेको छ, जुन 38% मात्र हो। यो 2 दशक यताकै कम हो। नेपाल सरकारको आम्दानी 1058 अर्ब जति र खर्च चाहिँ 1015 अर्ब जति छ। यसको मतलब हाम्रो ट्रेजरी पोजिसन अहिलेसम्म चाहिँ सरप्लसमा चाहिँ राम्रो छ भन्छु मैले। अब यसमा चाहिँ पुँजीगत खर्चको कुराहरू गऱ्यो भनेदेखि चाहिँ हाम्रो जम्मा 37% मात्रै छ। 37.1% भनेको त्यति राम्रो होइन र वित्तीय खर्च 62% र चाहिँ चालु खर्च चाहिँ लगभग 80% यति छ। पहिलो 9 महिनामा विकास निर्माणका काम उत्साहजनक रूपमा गर्न नसकेको सरकारी संयन्त्रका लागि चैत यता महामारी र लकडाउन गतिलो बहाना बनेको छ। लकडाउन अघि चैत 10 सम्म विकास बजेट 25% मात्र खर्च भएको थियो। पुँजीगत बजेट खर्च गर्न नसकेको सरकारले तलब भत्ता र सुविधामा जाने बजेट 80% खर्च गरिसकेको छ। त्यसो त महामारीले यसपालि सरकारको ढुकुटीमै असर परेको छ। राजस्व, आन्तरिक ऋण र वैदेशिक सहायता गरी सरकारले जम्मा 10 खर्ब 58 अर्ब रुपियाँ मात्र जुटाउन सकेको छ। केन्द्र सरकार मात्र होइन, प्रदेश र स्थानीय तह पनि बजेट कार्यान्वयनमा चुकेका छन्। प्रदेश सरकारले 2 खर्ब 75 अर्ब मध्ये 44% र स्थानीय तहले 4 खर्ब 39 अर्ब मध्ये 55% बजेट खर्च गरेका छन्। प्रदेशतर्फको चाहिँ 2 खर्ब 76 अर्ब चालु वर्षको बजेट मध्येमा चाहिँ 121 अर्ब जति खर्च भएको छ करिब। त्यस्तै स्थानीय तहको चाहिँ 4 खर्ब 39 अर्ब मध्ये चाहिँ 2 खर्ब 41 अर्ब जति खर्च भएको छ। यसमा हामीले चाहिँ मोस्टली यसमा पनि पुँजीगत भन्दा पनि बढी चालुकै हिस्साहरू बढी हुनसक्छ। यो बाहेक अहिलेको वर्ष चाहिँ हाम्रो सङ्घ प्रदेश स्थानीय तह गरी चाहिँ लगभग 15 अर्ब जति चाहिँ फेरि कोभिडतिर पनि खर्च भएको छ। खर्च गर्न चुक्नुले तीनै तहका सरकारले क्षमताभन्दा बढीको बजेट ल्याएको स्पष्ट भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 50% भाडा बढाउँदा पनि यातायात व्यवसायीहरू किन गाडी चलाउन तयार नभएका होलान्? ए नाफा नहुने भएर, बी राहतका लागि मोलमोलाई र सी सेवाभावकै अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नाफा नहुने भएरमा 31%, बी राहतका लागि मोलमोलाइमा 42% र सी सेवाभावकै अभावमा 27%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विकास निर्माणको बजेट खर्च हुनै नसक्नुको कारण के होला? ए अल्छी संयन्त्र, बी प्रक्रियागत जटिलता र सी काबु बाहिरको परिस्थिति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले रुकुममा सोधेका छौँ, वर्षायाममा आउने प्राकृतिक विपत्ति र त्यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न के गर्नु पर्ला? बाढी पहिरो आउने सम्भावना भएको ठाउँ अथवा बस्ती छ भने सम्बन्धित निकाय
सरकारवालाहरूलाई चाहिँ समस्या चाहिँ अब आफ्नो समस्या के छ त्यो चाहिँ प्रस्तुत गर्ने, उहाँहरूलाई चाहिँ अब सूचना दिने। बाढी पहिरो जाने जस्तो ठाउँमा घरहरू नबनाउने, आफू सुरक्षित रहनको लागि अलि सुरक्षित ठाउँमा घरहरू बनाउनुपर्छ। आफू बसेको ठाउँ चाहिँ भौगोलिक रूपमा ठिक छ वा छैन भन्ने कुरो कन्फर्म गर्नु पर्यो। यो बर्खाको समयमा आफ्नो साथसाथै आफ्नो घर परिवार छरछिमेकीको पनि सुरक्षा गर्नु पर्यो। त्यसै गरी बाढी पहिरो हुने ठाउँहरूमा आफू पनि जानु भएन र अरूलाई पनि सचेत गराउनु पर्यो। व्यक्ति आफै पनि सूचित हुनुपर्छ। जसरी खोलानाला नजिकमा चाहिँ हामीले भौतिक पूर्वाधार निर्माण गर्नु भएन, जसरी घरहरू हाल्नु भएन। जोखिम अवस्था देखिरहेको छ भने नजिकको आफ्नो स्थानीय तहहरूलाई जानकारी दिनु पर्यो। समुदायहरूलाई चाहिँ जानकारी गरेर डेन्जर एरियातिर नजानुस्, कुनै ठाउँमा चाहिँ बाढी पहिरो आयो भनेपछि खबर गर्नुस्। जोखिमपूर्ण ठाउँहरूमा घर हाल्नु हुँदैन र हामीहरू सचेत हुनुपर्छ। हामी खोला नालाको किनारामाथि घर हाल्नु हुँदैन। भिरालो जग्गामा घर बनाउनु भएन। अब कतैबाट बाढी पहिरो आउने ठाउँमा जोखिम ठाउँमा बस्नु पनि भएन। मानवीय क्षतिलाई बचाउनु पर्यो। सडक निर्माण गर्दा जता पाए त्यतै नखन्दा राम्रो। गाइने दाई उपनामले परिचित गोर्खाका गन्धर्वहरू कोरोना भाइरसको त्रासका बीच सारङ्गीको धुनबाट बच्ने उपाय सिकाउँदै हिँडेका छन्। उनीहरूले घर घरमा पुगेर लोकगीत मार्फत सचेत हुन आह्वान गरेका छन्। सुरु भयो कोरोनाको हेरा, नेपालमा आइकन भित्रिसक्यो बरा, इन्डियामा पनि हजुर कति कति खायो, बिहे जाने दाजुभाइले धेरै दुःख पायो। सारङ्गी भिरेर घर दैलोमा पुगिरहेका छन् गोरखनाथ कालिका मङ्गल र सत्य घटना गाउने गोर्खा धारापानीका 69 वर्षका गोपीलाल गन्धर्व। उनी सारङ्गी बजाउँदै कोरोना भाइरसको गीत गाउँदै हिँडेका छन्। गोरखनाथको मङ्गल, कालिकाको मङ्गल अनि यस्तै घटनाहरू गाइन्थ्यो। उनी मात्र होइनन्, परम्परागत पेसा गर्दै आएका अरू पनि उनी जस्तै कोरोना भाइरसबारे जनचेतना फैलाउने काममा लागेका छन्। विगतमा जस्तै उनीहरू सबैको घर आँगनमा पुग्छन् र कोरोना भाइरसको सङ्क्रमणबाट बच्ने उपाय गाउँदै सुनाउँछन्। भौतिक दूरी कायम राखेर दान पैसा लिन्छन्। कोरोना भाइरस भन्ने रोग आयो, यसबाट हामी चाहिँ कसरी बच्ने, कसरी बचाउने भन्ने बारेमा। भाइरस सङ्क्रमितबाटै अन्य व्यक्तिमा सर्ने भएकाले मानिस आफै सचेत हुनु सुझाव दिँदै गाउँदै हिँडेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महामारीका कारण खेल गतिविधि ठप्प भएपछि नेपाली खेलाडी भर्चुअल प्रतिस्पर्धामा रमाउन थालेका छन्। रमाएका मात्र होइनन्, कराते, तेक्वान्दो र कुम्फु खेलाडीले अनलाइन मार्फत भएको प्रतिस्पर्धामा नेपालका लागि पदक नै जिते। लक्ष्मण बहादुर एर तेक्वान्दो प्रशिक्षक हुन्। 50 वर्ष मुनिको उमेर समूहको प्रतियोगितामा आफै भाग लिने गरेका छन्। तर चैत 11 गतेको लकडाउन यता खेल नै नभएकाले प्रतिस्पर्धा गर्न पाएका छैनन्। उनी खेल भएन भनेर चुप बसेनन्। 1 महिना अघि भएको भर्चुअल इन्टरनेसनल तेक्वान्दो च्याम्पियनसिपमा भाग लिए, जसमा उनले स्वर्ण पदक हात पारे। लक्ष्मण जस्तै तेक्वान्दोको पुम्से विधामा भर्चुअल प्रतिस्पर्धा गरेका 7 नेपाली खेलाडीले 2 स्वर्ण, 2 रजत र 1 कांस्य जितेका छन्। अन्डर 30 मा फर्स्ट, सेकेन्ड, थर्ड जुन एउटै विधामा हामी नै सफलता प्राप्त गर्न सफल भयौं भने त्यो एउटा ठुलो ग्रेट एचिभमेन्टको कुरा हो। हामी यस्तो बन्द रहेको अवस्थामा नभइकन अरू बेला पनि यसरी नै हामी नन कन्ट्याक्ट किसिमका खेलहरू यो अनलाइनको माध्यमबाट खेल्न सक्छौँ भन्ने एउटा प्रमाण पनि गर्यो र खेलाडीहरूलाई अवश्य नै यसले हौसला पनि बढाएको मलाई त्यस्तो अनुभव भयो।
तेक्वान्दो मात्र होइन, कराते, कुम्फु र चेस खेलाडीले समेत अनलाइन प्रतियोगितामा पदक हात पारिसकेका छन्। खेल गतिविधि ठप्प भएको अवस्थामा भर्चुअल प्रतियोगिता खेलाडीलाई भुलाउने राम्रो माध्यम बनेको छ। अब रिङमै गएर खेल्दा लाइभ गेम खेल्दाखेरि चाहिँ अब हाम्रो हुटरहरू हुन्छ, सबैजना त्यहाँनिर हुन्छ। हामी अब कोही बेला नर्भस पनि हुन सक्छौँ, कोही बेला बिग्रिन सक्छ, जे पनि हुन सक्छ। तर हामीले अनलाइनबाट गेम खेल्दाखेरि चाहिँ भिडियो खिचेर 1 शट 2 शट राम्रो गरी भिडियो खिच्न पाउँछौँ, स्वतन्त्र रूपमा भिडियो खिच्न पाउँछौँ। त्यही भएर अनलाइन मार्फत पनि गेम खेल्न सजिलै हुँदो रहेछ। लकडाउन खुकुलो भए पनि सरकारले खेल गतिविधि गर्न दिएको छैन। महामारीका कारण नेपाली खेलकुद सामान्य अवस्थामा कहिले फर्किन्छ भन्ने यकिन छैन। त्यही कारण आफ्नो वार्षिक क्यालेन्डरलाई निरन्तरता दिन नेपाल बुद्धिचाल सङ्घले अनलाइन मार्फत राष्ट्रिय प्रतियोगिता सञ्चालन गरिरहेको छ। कान्तिपुर समाचारका लागि प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।